नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी वैदेशिक रोजगार ऐन र यसले महिलाका लागि गरेका व्यवस्थाका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता अनुराग देवकोटा। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। जस्तो पछिल्लो समय महिलाहरू विभिन्न सिलसिलामा, पढाइको सिलसिलामा, रोजगारको सिलसिलामा, कामको सिलसिलामा घरबाट बाहिर निस्किने क्रम बढिरहेको छ हैन। रोजगारको गन्तव्य पनि हाम्रो बढिरहेको छ र विभिन्न खालका चुनौतीहरू पनि सँगै देखिने गरेका छन् वैदेशिक रोजगारमा। अब यो अवस्था चाहिँ कस्तो छ अहिले, यहीँबाट सुरु गरौँ न हामी। हजुर, हस्। अब समग्रमा भन्नुपर्दा हामीले वैदेशिक रोजगारको कुरा गर्दै गर्दाखेरि चाहिँ यसको यो ओभरअल अप्रोचबाट चाहिँ यसलाई अलिकति हामीले हेर्ने हो भने यो चाहिँ अब यसमा हामीले महिलामा मात्रै केन्द्रित नभइकन यो वैदेशिक रोजगार एज अ सेक्टर एउटा क्षेत्रको रूपमा हेर्दाखेरि यो पछिल्लो समयमा ज्यादै नै चुनौतीपूर्ण एउटा क्षेत्रको रूपमा चाहिँ आएको छ। र हामीले हेर्ने हो भने दिनानुदिन हामीले चाहिँ विभिन्न चाहिँ समाचारहरू मार्फत, विभिन्न चाहिँ अध्ययन प्रतिवेदनहरू मार्फत चाहिँ हामीलाई सबैलाई विदितै छ कस्तो खालको चाहिँ चुनौतीहरू चाहिँ वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ महिला पुरुष दुवैले चाहिँ भोग्दै आउनु भएको छ लामो समयदेखि। हाम्रो वैदेशिक रोजगार विभागको चाहिँ हामीले तथ्याङ्क हेर्ने हो भने हामीसँग हाराहारी अहिलेको समयमा 40 लाख जस्तो चाहिँ आप्रवासी श्रमिकहरू चाहिँ वैदेशिक रोजगारको रूपमा विभिन्न गन्तव्य मुलुकमा चाहिँ विदेशिनु भएको छ रोजगारीको लागि। यो क्रम यो अब वैदेशिक रोजगारको कुरा गर्दाखेरि हाम्रो लागि चाहिँ प्रमुख गन्तव्य मुलुक भनेको चाहिँ मलेसिया र खाडीका मुलुकहरू नै हुन् अहिले चाहिँ, जहाँ चाहिँ हाम्रो 80% भन्दा माथि चाहिँ वैदेशिक रोजगारमा चाहिँ यी गन्तव्य मुलुकहरूमा चाहिँ विदेशिनु भएको छ। र हरेक दिन हाम्रो चाहिँ तथ्याङ्कले के भन्छ भन्दा हरेक दिन 1500 को हाराहारीमा चाहिँ नेपाली आप्रवासी श्रमिकहरू चाहिँ रोजगारको खोजीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेशिने गर्नुभएको छ भने त्यही विमानस्थलले हरेक दिन एभरेजमा भन्नुपर्दाखेरि 2 देखि 3टा चाहिँ डेड बडिजहरू चाहिँ नेपाल भित्रिन्छन् यही त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो। त्यो बाहेक चाहिँ सयौंको संख्यामा चाहिँ त्यहाँ आप्रवासी श्रमिकहरू चाहिँ जेल जीवन बिताउन चाहिँ बाध्य हुनु भएको छ। त्यहाँको चाहिँ फौजदारी कानुनहरूलाई चाहिँ अलिकति नेभिगेट गर्न नसक्ने अवस्थाहरू छन्। त्यो सँगसँगै चाहिँ हाम्रो कानुनी सहायताहरू दिने भनेर चाहिँ निर्देशिकाहरू कानुनहरू बन्दा भन्दै पनि त्यस्ता खालका चाहिँ सेवा सुविधाहरू चाहिँ उपभोग गर्न नपाउनु भएको अवस्थाहरू छन् भने जाने क्रममा नै यहीँदेखि नै ठगिने त्यो सिलसिला चाहिँ आफ्नै देशबाट सुरु हुन्छ। यो चाहिँ एउटा जोखिम को अवस्था चाहिँ यो वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ देखिएका समस्याहरू हुन् भने त्यसमा अझै अब हामीले चाहिँ महिलाको कुराहरू, महिलाको चाहिँ समस्याहरूलाई जोडेर हेर्ने हो भने चाहिँ यो अवस्था अझै भयावह अवस्थाहरू चाहिँ महिलाको लागि चाहिँ सिर्जित भएको छ। र त्यसलाई हेर्ने हो भने चाहिँ अब प्रमुख गन्तव्य मुलुकहरू अब नेपाल सरकारले खुला गरिदिएको वैदेशिक रोजगारको लागि खुला गरिदिएको मुलुक अहिले हामीसँग 110 वटा मुलुकहरू छन् भने 110 मध्ये पनि प्रमुख गन्तव्य मुलुक भनेकै मलेसिया र खाडी नै हुन्। त्यो चाहिँ महिला आप्रवासी श्रमिकहरूको हकमा पनि मलेसिया र खाडी, त्यसमा पनि विशेष गरी युएई, कुवेत, साइप्रस तिर चाहिँ जाने क्रम धेरै छ भने पछिल्लो समयमा चाहिँ जोर्डन र इजरायलको लागि पनि धेरै विदेशिनु भएको छ महिलाहरू। र यो समस्याको कुरा गर्दाखेरि यसका यावत समस्याहरू आफ्नो ठाउँमा छँदैछन्, तर महिलालाई चाहिँ अब पछिल्लो समयमा हामीले उहाँहरूको चाहिँ समस्याहरूलाई अलिक सूक्ष्म हिसाबले निहालेर हेर्ने हो भने चाहिँ विभिन्न यो चाहिँ सरकारले चाहिँ विभिन्न चरणमा चाहिँ ल्याइएका यस्ता यो प्रतिबन्धात्मक खालका चाहिँ नीति नियमहरूले गर्दाखेरि चाहिँ यो जोखिमहरू चाहिँ अझै बढ्दै गएको छ हैन। हामीसँग चाहिँ अब यो माइग्रेसन को लागि फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगार भन्छौँ हामी। वैदेशिक रोजगारमा जाँदा जाँदै कतिपय चाहिँ यो चाहिँ ट्राफिकिङ हैन, मानव बेचबिखन को चाहिँ समस्याहरू चाहिँ एकदमै त्यो बढ्दै गएको छ। र पछिल्लो समयमा यो प्रतिबन्धात्मक जुन नियमावलीहरू ल्याइयो त्यसबाट चाहिँ यो रेटहरू चाहिँ विभिन्न अध्ययनले चाहिँ यो रेटमा चाहिँ एकदमै वृद्धि भएको चाहिँ देखिएको छ। सो यसमा चाहिँ अब हाम्रो कानुनको कुराहरू गर्ने हो भने चाहिँ हामीसँग कति
कुराहरू चाहिँ वैदेशिक रोजगारमा पर्ने त्यो एउटा मार्जिन ड्र गर्न सकेका छैनौँ हामीले अहिले पनि। हाम्रो कानुनी चुनौतीहरू चाहिँ हेर्ने हो भने यो चाहिँ अब कति कुन एलिमेन्टहरू कुन कम्पोनेन्टहरू हुँदाखेरि चाहिँ यो वैदेशिक रोजगार अन्तर्गत पर्ने चाहिँ कसुरहरू हुने र कति हुँदाखेरि चाहिँ यो मानव तस्करी वा चाहिँ मानव बेचबिखन अन्तर्गत पर्ने भन्ने खालको चाहिँ त्यो क्ल्यारिटी कानुनमा नहुँदाखेरि पनि यो खालको समस्याहरू चाहिँ देखिएको। हामीले समग्र वैदेशिक रोजगारीको अवस्थालाई विश्लेषण गर्दाखेरि चाहिँ महिला पुरुष दुवै चाहिँ जोखिममा उत्तिकै पर्ने गरेको देखिन्छ। पक्कै पनि दुवैको लागि, अझ त्यसमा पनि महिलाको लागि चाहिँ जोखिम बढी नै रहने गरेको छ हैन। करिब 5% महिलाले मात्रै श्रम स्वीकृति लिएर कानुनी रूपमा वैदेशिक रोजगारमा गएको हामी पाउँछौँ। भनेको बाँकी रहेको प्रतिशत चाहिँ जोखिम मोलेरै जानु पुग्नु भएको छ हैन। यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, कानुनले के गर्न सक्छ भन्ने कुरा पनि एउटा मुख्य चुनौतीको रूपमा रहन्छ। यसमा यस्तो छ, अब हामीसँग चाहिँ हाम्रो तथ्याङ्क हेर्ने भने 5 देखि 10% चाहिँ अब यो चाहिँ डकुमेन्टेड हिसाबले श्रम स्वीकृति लिएर रेगुलर च्यानलहरूबाट जाने चाहिँ हाम्रो तथ्याङ्कमा आधारित हुने हो भने चाहिँ रेगुलर च्यानलमा जाने 5 देखि 10% आउँछ भने हामी चाहिँ यही डेटा यही तथ्याङ्कमा मात्रै सीमित हुन चाहिँ सकिने अवस्था भने पटक्कै होइन। किन भन्दाखेरि यही मैले अघि भने जस्तै यस्ता खालका प्रतिबन्धात्मक नियमावलीहरूले गर्दाखेरि चाहिँ त्यो रेगुलर च्यानलबाट जाने क्रम चाहिँ अब मोडिएर यो चाहिँ वैकल्पिक मार्गहरूबाट चाहिँ विदेशिने क्रमहरू चाहिँ बढ्दै गएको छ है। त्यसलाई चाहिँ अब जस्तो हामीले चाहिँ जस्तो यस्ता खालका प्रतिबन्धात्मक अहिले त हामी फेरि तेस्रो खाडी र मलेसिया भनिरहँदाखेरि चाहिँ हामी त धेरै टाढा टाढासम्म हाम्रो त गन्तव्य पुगिसकेको छ। अहिले त हाम्रो रोजगारीको गन्तव्य होइन। केही समय पहिला न्युज पनि आएको थियो, केन्याको डान्स बारमा महिलाहरू भेटिए, नेपाली महिलाहरू भनेर त्यो गैर कानुनी रूपमा चाहिँ त्यो ग्रुपलाई चाहिँ त्यहाँ पुर्याइएको थियो। एउटा गिरोह नै त्यसमा संलग्न रहेको चाहिँ पछि अनुसन्धानमा पनि खुलेको थियो यो कुरा। यसरी हेर्दा त जोखिम र जताततै देखिन्छ हाम्रो त हैन। यसलाई कसरी सुरक्षित बनाउने भन्ने कुरा पनि एउटा प्रमुख समस्याको रूपमा देखिएको छ। यस्ता गैर कानुनी रूपमा जाँदाखेरि अथवा हामीले पनि केही सावधानीहरू अपनाउन पर्ने हुन्छ। अब कानुनले कसरी सम्बोधन गर्छ यस्ता कुराहरूलाई? अब कानुनको कुरा गर्दाखेरि हजुरको यस्ता खालका जुन यो इरेगुलर च्यानलबाट जाने वा चाहिँ हामी अनडकुमेन्टेड भन्छौँ हैन, त्यसलाई चाहिँ अब हाम्रो कानुनले समेट्दैन। त्यो हाम्रो कानुन चाहिँ एकदमै रिजिड, यो एकदमै हामीले बुझ्न जरुरी छ। किन भन्दाखेरि वैदेशिक रोजगारमा जानलाई एउटा सर्टेन क्राइटेरिया, एउटा कार्यविधि चाहिँ हाम्रो वैदेशिक रोजगार ऐन अन्तर्गत चाहिँ त्यो तोकिएको छ। त्यो तोकिएको कार्यविधि भन्दा बाहिरबाट जाँदाखेरि चाहिँ अब त्यो स्टेटसलाई इरेगुलर स्टेटस भनेर अनडकुमेन्टेड भनेर मानिएको छ। अब यो अनडकुमेन्टेड हुने बित्तिकै तपाईँको पहिला नै समस्याहरू डकुमेन्टेड यहाँबाट चाहिँ बकैदा श्रम स्वीकृति नेपाल सरकारको छाप लाएर जाँदै त यति धेरै समस्यामा चाहिँ हाम्रो महिला दिदीबहिनीहरू चाहिँ यति धेरै समस्यामा पहिले नै हुनुहुन्थ्यो भने अब चाहिँ यसरी चाहिँ श्रम स्वीकृति लिएर जाने चाहिँ त्यो माध्यमहरू पनि त्यो बाटोहरू पनि बन्द गरिदिँदा अब त्यो वैकल्पिक बाटोहरूबाट जाँदाखेरि चाहिँ जुन चाहिँ एउटा ऐनले दिएको संरक्षण छ त्यो ऐनको संरक्षण, त्यो राज्यको संरक्षणबाट चाहिँ उहाँहरू बहिष्कृत हुनुभएको छ। त्यो बहिष्कारको चाहिँ अब यो डेफिनेसन जुन सिडले जुन डेफिनेसन दिएको छ डिस्क्रिमिनेसनको, त्यो डिस्क्रिमिनेसनको एउटा कम्पोनेन्ट भनेको चाहिँ एक्सक्लुजन पनि हो। त्यो एक्सक्लुजनमा चाहिँ अब उहाँहरू त्यो एक्सक्लुजनको क्याटेगोरीभित्र चाहिँ उहाँहरू पर्दाखेरि अब त्यसबाट चाहिँ यो समस्याको श्रृङ्खलाहरू चाहिँ अझै बढी डरलाग्दो खालको चाहिँ समस्याका सृजना भनेको हाम्रो गैर कानुनी रूपमा जो महिला दिदीबहिनीहरू पुग्नुहुन्छ हैन, उहाँहरूलाई चाहिँ हाम्रो कानुनले सम्बोधनै गर्दैन अथवा उहाँहरू कुनै समस्यामा पर्नु भयो भने चाहिँ त्यसको कानुनी उपचार चाहिँ पाउन सक्नु हुँदैन। कानुनी उपचार पाउन चाहिँ उहाँहरूलाई निकै नै गाह्रो छ। र यो चाहिँ अब पछिल्लो समयमा जुन यो कोभिड-19 को जुन पेन्डेमिक भएर लकडाउन भयो त्यसमा चाहिँ हामीले यसका प्रशस्त उदाहरणहरू देखियो। जुन चाहिँ अब जस्तो राज्यको नजरमा चाहिँ जोसँग चाहिँ श्रम स्वीकृति छ, जसको चाहिँ करार अवधिहरू बाँकी छ, त्यहाँ चाहिँ त्यो हाम्रो चाहिँ सरकारको चाहिँ भनौँ न ध्यान चाहिँ त्यतातिर मात्रै केन्द्रित भयो भने जसको चाहिँ श्रम स्वीकृतिहरू छैन, जो चाहिँ इरेगुलर च्यानल्सहरूबाट जानुभएको छ, उहाँहरूको चाहिँ जसको कन्ट्र्याक्ट करारहरू छैन, उहाँहरू चाहिँ अझै बढी एक्सक्लुडेड हुनुभयो।
होइन। जस्तो हाम्रो वैदेशिक रोजगार ऐनले चाहिँ तपाईँको के भन्छ भन्दाखेरि वैदेशिक रोजगारमा जानुभन्दा अगाडि चाहिँ सर्टेन एउटा अमाउन्ट होइन, जस्तो 1500 देखि 2500 को त्यो अब करार अवधि हेरेर 3 वर्षसम्मको करार अवधिलाई 1500 रुपियाँ चाहिँ यहाँ हाम्रो वेलफेयर फन्डमा डिपोजिट गर्नुपर्ने चाहिँ त्यो त्यस्तो प्रावधान छ भने 3 वर्षभन्दा माथिकोलाई चाहिँ हजुरको 2500 सम्म चाहिँ डिपोजिट गरेर मात्रै वैदेशिक रोजगारमा जाने भन्ने खालको चाहिँ त्यस्तो कानुनी व्यवस्था छ। अब यो कानुनी व्यवस्थालाई हेर्दाखेरि चाहिँ हाम्रो सरकारको चाहिँ यसमा अलिकति यो पर्सपेक्टिभ कस्तो देखियो भन्दाखेरि चाहिँ अलिकति यो चाहिँ बिजनेस सेन्ट्रिक देखिन्छ कि जसले चाहिँ पैसा डिपोजिट गर्नुभएको छ उहाँहरूलाई मात्रै अब यो चाहिँ राज्यले संरक्षण गर्ने र जसले ठुलो हिस्सा जो चाहिँ जोखिममा परिराख्नु भएको छ, गैर कानुनी रूपमा चाहिँ रोजगारीको क्रममा विभिन्न देशमा पुगिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति अनदेखा गरेको जस्तो पनि यो समस्यालाई चाहिँ हजुर हो। अब त्यसमा जोड्दै गर्दाखेरि चाहिँ जस्तो भनौँ न यो जुन कार्यविधिहरू चाहिँ हाम्रो वैदेशिक रोजगार ऐन अन्तर्गत चाहिँ तय गरेको छ, श्रम स्वीकृति लिएर चाहिँ इन्सुरेन्स गरेर डिपोजिट गरेर मेडिकल चेकअप गरेर जाने भन्ने, त्यसमा चाहिँ अब इरेगुलर च्यानलबाट जस्तो यसरी प्रतिबन्ध गरिदिँदाखेरि चाहिँ के भयो तपाईँको भन्दाखेरि अब यो सबै अगाडिको जस्तो जानुभन्दा अगाडि चाहिँ पूर्व प्रस्थानको चाहिँ यो अभिमुखीकरण तालिमहरू दिइन्छ है। अब अभिमुखीकरण तालिम नै आफैमा अहिले चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ हामीले विभिन्न यो पछिल्लो समयमा गरेको अध्ययनले चाहिँ के देखाएको छ भन्दाखेरि हाम्रो तालिमहरू पर्याप्त छैन होइन। यो तालिमले चाहिँ के गरिरहेको छ भन्दा जुन सिप चाहिँ अब गन्तव्य मुलुकमा गएर चाहिँ जुन रोजगारी गर्ने क्रममा चाहिँ चाहिने सिपहरू छ त्यो सिप दिनको लागि चाहिँ पर्याप्त छैन यो ओरिएन्टेसन ट्रेनिङहरू भन्ने कुराहरू चाहिँ आइरहेको छ। जस्तो उदाहरणको लागि चाहिँ जस्तो खाडीमा अहिले विशेष गरी अहिले कतारमा चाहिँ ठुलो सङ्ख्यामा यो डेथ केसहरू चाहिँ बढिरहेको छ। यो डेथ केसलाई चाहिँ हामीले अलिकति निहालेर हेर्दाखेरि चाहिँ यसको कज अफ डेथहरू चाहिँ के कारणले चाहिँ यति ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरूको मृत्यु भइरहेको छ भनेर चाहिँ त्यहाँको डेथ सर्टिफिकेटहरू हेर्दाखेरि त्यो कज अफ डेथमा चाहिँ धेरैवटामा चाहिँ तपाईँको नेचुरल डेथ भनेर राख्दैछ कि नेचुरल डेथ भनेर राखिदिएको छ, तर त्यो कज अफ डेथ त नेचुरल डेथ त होइन नि। त्यो नेचुरल डेथ पछाडि त अन्य कारणहरू हुनसक्छन्। त्यो कारणहरू चाहिँ के छन् भनेर त्यसमा चाहिँ अझै अलि सूक्ष्म अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यसको पनि त्यो एउटा पाटो चाहिँ ल्याएर हाम्रो यो अभिमुखीकरण तालिमसँग चाहिँ आएर जोडिएको देखिन्छ। जस्तो चाहिँ हामीले चाहिँ के ओरिएन्टेसन गराइरहेको छौँ भन्दाखेरि चाहिँ हामीले विभिन्न खालका चाहिँ यो चाहिँ रिप्रोडक्टिभ हेल्थहरूको बारेमा चाहिँ यहाँबाट ओरिएन्टेसन गराएर पठाएको छौँ भने त्यहाँ के कारणले मरिरहेको छन् भन्दाखेरि चाहिँ डिहाइड्रेसनको कारणले गर्दा, हिट स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ मृत्यु भइरहेको छ। सो यो एक अर्कामा चाहिँ म्याच भएको छैन। त्यो पुरो यसरी चाहिँ ओरिएन्टेसन ट्रेनिङ आफैमा चाहिँ एउटा चाहिँ त्यो करिकुलम नै आउटडेटेड भएको अवस्था छ। तर अब यो चाहिँ अब जस्तो महिला आप्रवासी श्रमिकको कुरा गर्दाखेरि चाहिँ जसलाई चाहिँ यो चाहिँ इरेगुलर च्यानलहरूबाट जाँदै हुनुहुन्छ उहाँहरूले त यो ओरिएन्टेसन पनि लिन पाउनु भएको छैन। एटलिस्ट यसमा चाहिँ हामीले रिप्रोडक्टिभ आधारभूत तालिम पनि उहाँहरूसँग छैन र जाने गएको भन्ने आधार पनि छैन, उहाँसँग सरकारसँग कुनै तथ्याङ्क नै छैन, तथ्याङ्क पनि छैन। त्यही भएर अघि हामीले सुरुमा भन्यौँ नि 5% 10% भनेर यो तथ्याङ्कमा पनि हामी रिलाइ गर्न सक्ने अवस्था छैन। तर महिलाहरूको चाहिँ कुल रेमिटेन्सको 11 देखि 13% भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ होइन। अनि यसरी हेर्दा जस्तो अब हामी मानौँ एउटा गिरोह नै यो महिलालाई चाहिँ इल्लिगल रूपमा रोजगारीमा पठाइरहन कहीँ कतै संलग्न छ, किन भन्दा पुगिरहेका छन् त्यो ठाउँमा चाहिँ महिलाहरू होइन। अब यसलाई त राज्यले नियन्त्रण गर्नुपर्ने हुन्छ, कानुनले नियन्त्रण गर्नुपर्ने हुन्छ होइन। अब त्यो हाम्रो ऐनले चाहिँ के भन्छ यो विषयमा चाहिँ, अब उहाँहरूले चाहिँ न्याय पाउनको लागि अथवा श्रम सहचारीको व्यवस्था गर्नुपर्ने पनि भनेको छ ऐनले। कति चाहिँ व्यवस्था भएको पाउँछौँ हामी विदेशमा चाहिँ हामी यसमा? होइन, श्रम सहचारीको व्यवस्थाहरू हाम्रो कानुनमा राखिएको छ। जस्तो 5000 भन्दा माथि श्रमिकहरू जाने गन्तव्य मुलुकमा चाहिँ श्रम सहचारी, त्यसमा चाहिँ 1000 जनाभन्दा माथि कोही महिलाहरू चाहिँ जाने गन्तव्य मुलुकहरू छ भने त्यहाँ चाहिँ महिला श्रम सहचारीहरू नियुक्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो वैदेशिक रोजगार ऐनमै त्यो व्यवस्थाहरू चाहिँ राखिएको छ। तर यहाँले भन्नुभयो नि रेमिटेन्सको यो कुरा चाहिँ ज्यादै नै महत्त्वपूर्ण छ। त्यो कुरालाई चाहिँ हाम्रो अलिकति यो नीति कानुन निर्माताहरूले चाहिँ एकदमै जान्न जरुरी छ। जति बेला चाहिँ यो कानुनहरू ड्राफ्ट गर्ने यो चाहिँ पोलिसीहरू चाहिँ ड्राफ्ट गर्ने बेलामा चाहिँ उहाँहरूको पनि कन्ट्रिब्युसन छ है। यो चाहिँ हाम्रो चाहिँ राज्यको अर्थतन्त्र देखाइराखेको छ। अफकोर्स यो चाहिँ जस्तो ग्लोबली समस्यालाई त अनदेखा गर्नु मिल्दैन, पटक्कै पनि मिल्दैन। अझै हामीले ग्लोबली हेर्ने हो भने त यो ठ्याक्कै 50-50% छ कि तपाईँको मेल माइग्रेन्टको चाहिँ पपुलेसन
र फिमेल माइग्रेन्टको पपुलेसन ठ्याक्कै 50-50% छ ग्लोबल्ली चाहिँ। अब हामीसँग चाहिँ ठ्याक्कै स्पष्ट रूपमा त्यो जेन्डर डिसएग्रिगेटेड डेटा भन्छ, त्यो डिसएग्रिगेटेड डेटा नहुँदाखेरि चाहिँ हामीसँग एउटा लम्पसम डेटामा चाहिँ रिलाइ गर्नुपर्ने अवस्था छ। अब तपाईँले भने जस्तै रेमिटेन्समा चाहिँ उहाँहरूको पनि जस्तो 10 देखि 12% चाहिँ उहाँहरूको योगदान रहेको छ र त्यस बापत चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ के दिइरहेको छौँ त, राज्यले चाहिँ कस्तो खालको चाहिँ संरक्षण दिइरहेको छ भन्ने कुरामा चाहिँ हामी आउन जरुरी छ यसमा चाहिँ। जस्तो जति चाहिँ हाम्रो चाहिँ श्रमिकहरूको योगदान छ त्यो योगदानको बापत चाहिँ उहाँहरूले के पाइराख्नु भएको छ भन्दाखेरि चाहिँ यसमा अब एकदम यो चाहिँ डरलाग्दो खालको चाहिँ भयावह अवस्थाहरूका कथाहरू चाहिँ धेरै छन् उहाँहरूमा होइन। श्रम शोषणका कुराहरू, त्यसपछि आएर अब्युज होइन, यो शारीरिकदेखि लिएर मानसिक चाहिँ एक्सप्लोइटेसन्सको कुराहरूदेखि लिएर चाहिँ अब ठुलो मात्रामा चाहिँ यहाँ अब जस्तो यो फेयर रिक्रुटमेन्टको कुरा गर्छौँ हामीले, स्वच्छ भर्ना प्रक्रियाहरूको कुरा गर्छौँ, तर 10% आरक्षण त भनेको छ ऐनले फेरि। हजुर हजुर हैन, महिला लगायत पछाडि पारेको वर्ग हो। जस्तो ऐनको कुराहरू हेर्ने र अब हामीले चाहिँ अलिकति कार्यान्वयनको पाटोमा हेर्ने भने चाहिँ अब धेरै समस्या चाहिँ कार्यान्वयनको पाटोमा देखिन्छ। जस्तो तपाईँको हाम्रो ऐनले चाहिँ जस्तो सर्वप्रथम हामीले कुरा गर्दाखेरि हाम्रो ऐनमा नै धेरै समस्याहरू चाहिँ अलरेडी नै छन्। त्यसलाई चाहिँ हामीले त्यसमा अलिकति हामीले कुरा गर्नु जरुरी छ। किन भन्दाखेरि हाम्रो वैदेशिक रोजगार ऐन चाहिँ कसरी ड्राफ्ट गरिएको छ, यसका चाहिँ व्यवस्थाहरू कस्ता छन् भनेर चाहिँ यसलाई अलिकति सूक्ष्म रूपमा यसलाई हेर्ने हो भने चाहिँ यो चाहिँ एकदम वैदेशिक रोजगार व्यवसायीहरूको चाहिँ कम्प्लायन्सेसतर्फ चाहिँ अलि बढी झुकाव चाहिँ देखिन्छ यो ऐनको भनेको हितमा, उहाँहरूको हित भन्दा पनि अलिकति झुकाव त्यतातिर देखिन्छ। यो चाहिँ एकदम लजिस्टिक्स र एडमिनिस्ट्रेटिभ कुराहरूमा चाहिँ धेरै केन्द्रित छ कि। जस्तो वैदेशिक रोजगार ऐनमा चाहिँ तपाईँले चाहिँ श्रमिकको अधिकारहरू के छन् भनेर खोज्नुहुन्छ भने यहाँ चाहिँ हाम्रा चाहिँ वैदेशिक रोजगार व्यवस्थाहरूमा चाहिँ बिरलै भेटिन्छन् यो अधिकारका कुराहरू। जस्तो एउटा चाहिँ दफा 8मा चाहिँ महिला यो चाहिँ लैङ्गिक आधारमा चाहिँ कुनै पनि भेदभाव गर्न नहुने, वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ महिला र पुरुषलाई चाहिँ समान खालको व्यवहारहरू गरिनुपर्ने, समान खालको चाहिँ अवसरहरू दिनुपर्ने भन्ने कुराहरू चाहिँ दफा 8मा चाहिँ गरिएको छ भने 9मा आएर चाहिँ स्पेसल रिजर्भेसनहरू दिनु पर्यो भने त्यसमा चाहिँ महिलाहरूलाई पनि त्यो विभिन्न क्याटेगोरी छुट्याएको छ, त्यसमा चाहिँ महिलालाई पनि राखिएको छ है। ऐनको कुरा गर्दाखेरि कस्तो खालको रोजगारीको मा राखिएको छ हामीले त्यो यसमा चाहिँ जस्तो के भनेको छ भन्दा ऐनले नै के स्पष्ट पारिदिएको छ भन्दाखेरि महिलालाई नै भनेर चाहिँ जुन श्रमको त्यो डिमान्डहरू आउँछ त्यो डिमान्ड महिलालाई नै भनेर आएको छ भने चाहिँ त्यसमा चाहिँ अब महिलालाई नै पठाउनलाई वा चाहिँ महिलाहरूलाई नै त्यो रोजगारीमा पठाउँदाखेरि चाहिँ त्यो भेदभाव भएको भन्न चाहिँ नमिल्ने भन्ने हिसाबले चाहिँ त्यसरी ड्राफ्ट गरिएको छ। यो भयो ऐनको प्रावधान। तर अब कार्यान्वयनको पाटोमा हेर्ने भने चाहिँ अब ऐन एकतिर छ, ऐनमा नै अब अधिकारको कुरा गर्ने नि दफा 8 मात्रै एउटा चाहिँ यस्तो व्यवस्था हो जसले चाहिँ अधिकारको कुरा गरेको छ है। अब पछिल्लो अब अहिलेको कुरा हामीले हेर्दै गर्दाखेरि चाहिँ यति धेरै चाहिँ समस्यामा पर्नु भएको छ हैन, यति धेरै समस्यामा पर्नु भएको छ हैन। जस्तो गैर कानुनी रूपमा जाने त उहाँहरूले उजुरी गर्न पाउन सक्नुहुन्न भन्ने कुरा उहाँले तपाईँले भनिसक्नु भएको छ। कानुनमा व्यवस्था छैन भनेर चाहिँ जो लिगल्ली जानुहुन्छ, कानुन बाटोबाट जानुहुन्छ, उहाँहरूको चाहिँ प्रक्रिया के रहन्छ? हजुर हो, त्यसमा यस्तो हुन्छ अब हामीसँग त्यहाँ त शारीरिक, मानसिक, आर्थिक विभिन्न खालका यातना, यौनजन्य दुर्व्यवहार, हिंसा, बलात्कार जस्ता घटनाहरू त उहाँहरूमाथि भइरहेका छन् हैन। उहाँहरूले चाहिँ कसरी कानुनी उपचार पाउन सक्नुहुन्छ? प्रक्रिया यसमा यस्तो छ, उहाँहरूलाई जस्तो हाम्रो ऐनले चाहिँ के भनिदिएको छ भन्दा अहिले पछिल्लो संशोधनले चाहिँ के गरिदियो भन्दा तपाईँलाई चाहिँ फर्केर आइसकेपछि पनि 1 वर्षसम्मको त्यो अवधि चाहिँ तोकिदिएको छ। फर्केर आइसकेपछि 1 वर्षभित्र चाहिँ उहाँहरूले चाहिँ विभागमा चाहिँ लिएर गएर उजुरी दिनुभयो भने चाहिँ त्यसमा चाहिँ अब विभागले चाहिँ फर्दर त्यसको इन्भेस्टिगेसन गर्नेदेखि लिएर त्यसमा चाहिँ न्याय सम्पादन गर्नेदेखि लिएर सबै त्यो जिम्मेवारी चाहिँ विभागलाई तोकिएको छ। अब यो चाहिँ विभागमा जानु पर्यो। विभागले चाहिँ जस्तो अब अर्को चाहिँ बन्देजको कुरा गरिराख्नु भएको छ यहाँले, महिलालाई चाहिँ घरेलु कामदारको रूपमा पठाउन बन्देज लगाइएको छ। यतिले मात्रै फेरि यहाँनिर एउटा प्रश्न उठ्छ, यतिले मात्रै समस्या समाधान हुन्छ त? रोजगारी बन्द गर्नु नै समस्याको समाधानको उपाय हो त भन्ने कुरा पनि यहाँनिर उठ्छ। हजुर हो हो। अब यसमा चाहिँ हामीले यो बन्देजको कुरा वा ब्यानको कुरालाई चाहिँ अब मैले आफ्नो एनालिसिस गर्दाखेरि यसलाई चाहिँ अलिकति होलिस्टिक हिसाबले चाहिँ यसको एनालिसिस गर्नुपर्छ जस्तो लाग्छ।
बन्देज नगरिने होइन, यो चाहिँ हाम्रो मुलुकले मात्रै गरेको होइन होइन, यो चाहिँ एकदमै यो आप्रवासी श्रमिकको हक अधिकारहरू सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ एकदम अग्रपन्थीमा रहेका मुलुकहरू जस्तै फिलिपिन्स, श्रीलङ्काहरूले पनि टाइम एन्ड अगेन, इन्डोनेसियाहरूले पनि यो बन्देज चाहिँ लाउँदै आएको छन्। सो यो बन्देजलाई चाहिँ हामीले कसरी हेर्न जरुरी छ भन्दाखेरि यसलाई चाहिँ अलिकति यो चाहिँ आप्रवासनको कूटनीतिसँग चाहिँ लगेर जोड्न जरुरी छ है। अलिकति यसले मात्रै समाधान हुन्छ त भन्ने प्रश्न। यसले मात्रै समाधान हुँदैन। समाधान किन भएको छैन भन्नेमा म आउँछु। समाधान किन भएको छैन भन्दाखेरि ब्यानलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ ब्यानलाई कसरी यसको प्रयोजन गर्नु पर्थ्यो भन्दा ब्यान भनेको तपाईँको मिन्स हो है, यो एन्ड होइन। तर हाम्रो सन्दर्भमा, हाम्रो कन्टेक्स्टमा हेर्नु भने हाम्रो कमजोरी कहाँ देख्यो भन्दाखेरि ब्यानलाई चाहिँ हामीले एन्डको रूपमा चाहिँ प्रयोग गऱ्यौँ कि यसको पर्मानेन्ट सोल्युसन चाहिँ अब कुनै समस्या आयो अब के गर्ने भन्दा ब्यान है, यो ब्यानलाई चाहिँ एज एन्डको रूपमा गऱ्यौँ। त्यसले गर्दा झन् धेरै चुनौतीहरू पक्कै पनि। र अब हामी अन्तिमतिर छौँ र यहाँले धेरै काम गर्नुभएको छ होइन, यो वैदेशिक रोजगारको अवस्थामा चाहिँ धेरै काम गर्नुभएको छ तपाईँले। अब यो सुरक्षित रोजगार, वैदेशिक रोजगारलाई सुरक्षित बनाउन होइन, अनि यस्तो इलिगल रूपमा हुने मानव तस्करी लगायतका कामहरूलाई नियन्त्रण गर्न, न्यूनीकरण गर्न हामीले अब के गर्न सक्छौँ कानुनी रूपमा? एकदमै छोटो कानुनी रूपमा भन्नुपर्दाखेरि चाहिँ पहिलो कुरा भन्दाखेरि हाम्रो ऐनमा चाहिँ परिमार्जन संशोधनको चाहिँ एकदम तत्काल आवश्यकता छ भन्न चाहन्छु म। किन भन्दाखेरि यो हाम्रो ऐनका दफाहरू चाहिँ आप्रवासी श्रमिक मैत्री छैनन् है। यसमा चाहिँ हामीले अलिकति राइट बेस्ड अप्रोचबाट हेर्ने हो भने चाहिँ आप्रवासी श्रमिकका हक अधिकारका कुराहरू बिरलै भेटिन्छन्। त्यो हुँदाखेरि हामीले चाहिँ अलिकति यो राइट बेस्ड अप्रोचबाट चाहिँ कानुनहरू संशोधन गर्न चाहिँ आवश्यक छ पहिलो कुरा। र त्यसै गरी चाहिँ पछिल्लो समयमा देखेको यहाँले भन्नुभयो मानव तस्करीको कुराहरू छन्। हामीसँग एउटा क्लियरिटी चाहिँ के छैन कानुनमा भन्दाखेरि चाहिँ कुन हदसम्म चाहिँ एउटा कसुर मानव तस्कर अन्तर्गत चाहिँ मुद्दा चलाउने र कहाँदेखि चाहिँ यो वैदेशिक रोजगार अन्तर्गतको ठगी वा चाहिँ कसुरहरू पर्ने भन्ने खालको त्यो क्लियरिटी चाहिँ हामीसँग छैन। दुवै एकदम मिक्स म्याक्स देखिन्छ। र मैले आफैले गरेको एउटा अध्ययनमा चाहिँ मैले के पाएँ भन्दाखेरि मैले यो 20-30वटा चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ दर्ता भएका मुद्दाहरू र काठमाडौँ जिल्ला अदालतमा चाहिँ मानव तस्करी अन्तर्गत मानव बेचबिखन अन्तर्गत चाहिँ दर्ता भएको मुद्दाहरूलाई चाहिँ सरसर्ती निहालेर हेर्दाखेरि चाहिँ अलिकति हाम्रो अन्तर्राष्ट्रिय यो डेफिनेसन्सहरू हेर्दाखेरि चाहिँ वैदेशिक रोजगार ठगीमा चाहिँ चलाउन सकिने मुद्दाहरू चाहिँ कतिपय चाहिँ मानव बेचबिखनमा चलाइएको छ भने मानव बेचबिखन जस्तो अब एकदम यो जघन्य अपराध हुने खालका मुद्दाहरू चाहिँ सामान्य यो चाहिँ मेडिएसनको थ्रुबाट चाहिँ वैदेशिक रोजगार विभागबाट पनि सेटल भएको देखिन्छ। सो त्यो एउटा क्लियरिटी, त्यो एउटा मार्जिन चाहिँ हामीले ड्र गर्न सकेको अवस्था छैन। त्यसमा चाहिँ अब सिम्पल भन्दाखेरि त्यो सजिलो हिसाबले त्यसलाई अलिकति हामीले हेर्ने भने चाहिँ श्रम शोषणको कम्पोनेन्टहरू जस्तो लेबर एक्सप्लोइटेसन र फोर्स लेबरको कम्पोनेन्टहरू चाहिँ न हाम्रो वैदेशिक रोजगार ऐनले समेट्न सकेको छ, न त हाम्रो चाहिँ यो मानव बेचबिखन सम्बन्धी कानुनहरूले चाहिँ समेट्न सकेको हुँदाखेरि अलिकति कानुनमै चाहिँ हामीले पहिला चाहिँ पोलिसी लेभलमै अलिकति काम गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, बोलाइदिनु भयो, कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई। दर्शकबिन, आजको कार्यक्रममा हामीले वैदेशिक रोजगार ऐन र यसले महिलाका लागि गरेका व्यवस्थाका बारेमा जानकारी प्रस्तुत गऱ्यौँ। दर्शकबिन, सम्मानजनक र सुरक्षित रोजगार गर्न पाउनु सबैको मानव अधिकार हो भने सुरक्षित रोजगारीको सिर्जना गर्नु राज्यको दायित्व हो। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक कुराकानी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।